दर्शकवृन्द, स्वास्थ्यको बारेमा विभिन्न जानकारीहरू दिने क्रममा आज पनि विशेष जानकारी लिएर म तपाईँको साथी सोम तपाईँ समक्ष पुनः उपस्थित भएको छु। दर्शकवृन्द, गर्मीको समयमा सर्पको अत्याधिक धेरै बिगबिगी रहन्छ। बर्खायामको समय आएको छ। बर्खायामको समयमा हाम्रो देशमा अत्याधिक धेरै सर्पको जोखिम बढ्दछ। हाम्रो गाउँघरमा विभिन्न प्रजातिका सर्प पाइन्छन्। कतिपय सर्प अत्याधिक विषालु हुन्छन् र कतिपय सर्पहरू विषालु हुँदैनन्। करेत, गोबन, कोब्रा, किङ कोब्रा वा राजगोमन अत्याधिक विषालु सर्प हुन्। ब्ल्याक कमन करेत कालो करेत हो, जुन सर्प सबैको घरमा चर्ने गर्दछ। आकारमा सानो देखिने भए तापनि करेत सर्प अत्याधिक विषालु रहन्छ। करेत सर्प दिउँसोको भन्दा रातिको समयमा धेरै एक्टिभ हुन्छ। कमन करेत दिउँसोको उज्यालोमा एकै ठाउँमा बस्ने र राति अँध्यारोमा धेरै ठाउँमा हिँड्ने गर्दछ। घरमा ओछ्यानतिर आउने गर्दछ। नेपालमा पाइने एकदमै खतरनाक सर्प करेत र गोमन सर्प नै हो। त्यसै गरी ब्यान्डेड करेत पनि विषालु सर्प हो। गाउँघर खेतबारीमा बर्खाको समयमा ब्यान्डेड करेत सर्प निस्कने गर्दछ। ब्यान्डेड करेत राजा सर्प, गनगली सर्प भनेर पनि मानिसहरू चिन्ने गर्दछन्। तर यसको नाम ब्यान्डेड करेत हो। ब्यान्डेड करेतले धेरै जसो अरू सर्पलाई खाने गर्छ। कहिलेकाहीँ अरू सर्पको शिकार गर्ने क्रममा, खेदाउने क्रममा घर वरिपरि बारीमा आँगनमा पनि आइपुग्छ। त्यसै गरी धामन सर्प अत्यन्तै बाठो, छिटो कुद्न सक्ने, चतुर स्वभावको अत्याधिक लामो सर्प हो। धामनलाई नन भेनमस सर्प भनिन्छ। अर्थात् धामनलाई विषालु सर्पमा गणना गरिँदैन, तर पनि टोकिहालेमा अस्पताल जानुपर्छ। मुसा चराको बच्चा खानको लागि धेरै जसो रुखमा चढ्ने गर्दछ यो धामन सर्प। सर्पको टाउको पछाडिपट्टि र्याल ग्रन्थी रहेको हुन्छ। उक्त र्याल ग्रन्थीमा 100 भन्दा धेरै टक्सिन यौगिकहरू मिलेर विष बनिने गर्दछ। उक्त विषमा धेरै मात्रामा प्रोटिन रहेको हुन्छ र अरू टक्सिस इन्जाइमहरू पनि हुन्छ। सर्पको दाँतले हाइपोडर्मिक निडल्सको काम गर्दछ। यसको मतलब के हो भने सर्पको दाँत सुईको जस्तो टुप्पोमा काटिएको हुन्छ। जब सर्पले टोक्छ तब उसको टाउकोमा रहेको विषको थैली निचोरिन्छ र दाँतको माध्यमबाट विष रगतमा प्रवेश गर्दछ। सर्पले आफ्नो विष दुई ठाउँमा प्रयोग गर्दछ, आफ्नो आहाराको शिकार गर्दा र खतराबाट बच्नको लागि। जति बेला उसलाई खतराको महसुस हुन्छ त्यति बेला सर्पले हतियारको रूपमा विषको प्रयोग गर्दछ। गोमन सर्प अत्याधिक रिसाहा प्रवृत्तिको हुने भएकाले उसलाई अप्ठ्यारो परेको समयमा गोमन सर्पले विष स्प्रे गर्छ। यदि उक्त विष आँखामा पर्यो भने आँखा अन्ध बनाउँछ। शरीरमा कतै घाउ चोट भएको ठाउँमा विष पर्यो भने मानिसको मृत्यु पनि हुन्छ। सर्पले टोक्दा सर्पको विषले मानव तथा जनावरलाई मुख्य गरी दुई प्रकारले असर गर्दछ, एउटा नर्भ सिस्टममा र अर्को रक्त संचारमा। सर्प अनुसार सर्पको विषले फरक फरक तरिकाले हाम्रो शरीरलाई प्रभाव पार्दै जान्छ। सर्पको विषलाई अथवा भेनमलाई तीन भागमा बाँडिन्छ, जसलाई हिमोटक्सिक, सिस्टोटक्सिक र न्युरोटक्सिक भनिन्छ। कोब्रा करेत सर्प के कारणले अत्याधिक धेरै विषालु हुन्छन् भन्ने बारेमा पनि थोरै जानकारी थप्न गइरहेको छु। कोब्रा अथवा गोमन, ब्ल्याक माम्बा, करेत, सी स्नेक, टाइगर स्नेक सर्पहरूमा हुने विष न्युरोटक्सिन विष हो। यही कडा टाइपको विषको कारणले नै सर्पहरू अत्याधिक खतरनाक मानिन्छन्। यी सर्पले टोकिसक्दा तपाईँको केन्द्रीय स्नायु प्रणालीलाई नै नष्ट गरिदिन्छ। अत्याधिक छोटो समयमा गोमन सर्पको विष एउटा न्युरोनबाट अर्को न्युरोन सेलमा विद्युतीय सिग्नलको माध्यमबाट अत्यन्त छिटो ट्रान्सफर हुने गर्दछ। शरीर प्यारालाइसिस गराइदिन्छ। त्यसपछि श्वास प्रश्वास प्रणालीले काम गर्न बन्द गर्न थाल्छ र बिस्तारै श्वास प्रश्वास प्रणालीको डायफ्रेमले काम नगरेर श्वास फेर्न नसकेर मस्तिष्कमा अक्सिजनको कमी भई व्यक्तिको मृत्यु हुन्छ। त्यसै गरी गोमन सर्पको विष कार्डियो टोक्सिसिटी पनि हुन्छ। अर्थात् मुटुमा हुने विद्युत प्रवाह नै गडबड भएर मुटुले रगत पम्प गर्न नसकेर व्यक्तिको छिटो मृत्यु हुन्छ। त्यस्तै आँखाको परेला बन्द हुनु, मुखबाट धेरै र्याल निस्कनु पनि न्युरोटोक्सिन विषको लक्षण अन्तर्गत पर्दछ। न्युरोटोक्सिन विष भएका सर्पहरू अथवा गोमन करेत सर्पले टोक्दा दुखाई कम हुन
लाग्न सक्छ, टोकेको थाहा नपाइन पनि सक्छ, केही पिनले घोचेको जस्तो लाग्न सक्छ, तर टोकिसक्दा उपचार पाइएन भने मानिसको छिटो मृत्यु हुन्छ। त्यसै गरी हिमोटोक्सिन विष भएका अरू सर्पले टोकेमा अलिक ढिलो असर देखिन्छ, अर्थात् सर्पले टोकेको केही समयसम्म मानिस तथा अरू जनावरहरू जीवित नै रहन्छन्। हिमोटोक्सिन विषले शरीरको रक्त कोष नष्ट गर्न थाल्छ र आन्तरिक रक्तस्राव गर्न थाल्छ, किडनीले काम गर्न बन्द गर्छ, सर्पले टोकेको ठाउँबाट रगत बगिरहन्छ, तपाईँको आँखाबाट मुखबाट रगत निस्किन सुरु हुन्छ र रगत कमी भएर केही समयपछि मानिस तथा जनावरहरूको मृत्यु हुन्छ। हिमोटोक्सिन विषले मानव तथा जनावरको रगतलाई नष्ट पार्न केही समय लाग्ने भएकाले यो विषको लक्षणहरू केही ढिलो देखिन थाल्छ। बुम्सल्याङ नाम गरेको रुखमा बस्ने हरियो सर्पमा हिमोटोक्सिन विष पाइन्छ। कडा हिमोटोक्सिन विष हुने सर्प पिट भाइपरले टोकेर औषधि उपचार गरे पनि केही समयपछि फेरि असर देखिन सक्छ र रगत हप्ता हप्तामा चेक जाँच गर्नुपर्छ। त्यसै गरी कम विष हुने सर्पले टोक्दा घाउ सुनिने, सेलहरू नष्ट गर्दै जाने र मृगौला तथा शरीरको अरू अङ्गहरू नष्ट गर्दै जान्छ। जुनसुकै सर्पले टोके पनि तुरन्तै उपचार गर्न सर्पदंश उपचार केन्द्रमा गइहाल्नुपर्छ। घरमा अरू उपचार तथा धामी झाँक्रीको भर पर्नु हुँदैन। सर्पले टोकेको ठाउँमा दुईवटा साना दाँत गाडिएको र रगत आएको देखिन्छ। सर्पले टोकेको जस्तो लाग्यो भने अथवा कतै खेतबारीमा जाँदा केहीले घोचेको जस्तो लाग्यो भने पनि धेरै ध्यान पुर्याउनु पर्छ। सर्पले डसेको ठाउँमा सानो पिनले घोचेको जस्तो घाउ देखिन्छ, घाउ सुनिने थाल्छ, घाउ निलो देखिन्छ, डायरिया हुने, वमिट हुने राम्रोसँग तपाईँले यो तस्विरमा हेर्न सक्नुहुन्छ। मनसुन तथा गर्मीको समयमा मुसा तथा आहाराको खोजीमा घरमा आउने कुखुराको खोरमा पस्ने, चल्ला खाने, परेवाको खोरमा पस्ने, मुसाको पालहरूमा पस्ने, ओभानो ठाउँमा बस्ने गर्दछ सर्पहरू। यी समस्या हरेक वर्षयाममा हामी सबैले भोगिरहेका हुन्छौँ। सर्प हाम्रो इकोसिस्टमको लागि आवश्यक पर्ने जीव हो। घरमा सुत्दा झुलको प्रयोग गर्ने गरौँ, घर वरिपरि सफा राखौँ, अप्ठ्यारो ठाउँमा सर्प देखे किरोसिन अथवा मट्टीतेल वा लसुन कुटेर छर्किदिने गरेमा सर्प तुरन्तै भाग्ने गर्छ। विषालु सर्पको औषधि पनि सर्पकै विषबाट बनाइन्छ, यसका लागि धेरै मात्रामा सर्प र घोडा पाल्नुपर्छ। सर्पको विष निकालेर एउटा वयस्क घोडालाई दिएपछि उक्त घोडाले रगतमा विष प्रतिरोधी सेरम छोड्दछ। घोडाबाट फेरि रगत निकालेर ल्याबमा लगेर प्लाज्मा छुट्याइन्छ र एन्टिबडी छुट्याएर एन्टी स्नेक भेनम बनाइन्छ। दर्शकवृन्द, गर्मी समयमा सुरक्षित रहनुहोस् भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्ते, जय नेपाल।